अनि साथीभाइ हो यस्तो यसलाई अर्थिङ गर्ने भनेको छ, घरमा अर्थिङ गरेको छ, अर्थिङको तार घुसाएको छ, अर्थिङ लगाएको छ, तर जमिन अर्थिङ गरेको छैन कसै घरमा पनि। घरमा अब घरमा त्यो वायरिङ गर्दाखेरि घरमा वायरिङ गर्ने बेलामा अर्थिङको तार मात्रै हामीले वायरिङ गरेको छ, तर घरमा जमिन अर्थिङ कसैले पनि गरेको छैन, कसै घरमा पनि गरेको छैन। त्यो जमिन अर्थिङ गर्नुलाई कुन हिसाबले गर्नुपर्छ, के सामान चाहिन्छ, कति सामान चाहिन्छ, कुन प्लेट चाहिन्छ, कस्तो कस्तो वायरिङ तारहरू, अब यो केबुलहरू कस्तो कस्तो के चाहिन्छ, त्यो अब त्यो सिक्नु इच्छा हुने साथीहरूले त्यो पनि गर्नुपर्छ, सिक्नुपर्छ। किन भन्दाखेरि घरमा वायरिङ गरेको छ हामीले, वायरिङमा एउटा तार मिसाएको छ, वायरिङको तार मिसाएको छ, तर त्यसमा जमिन अर्थिङ कसैले गरेको छैन, कसैको घरमा पनि छैन। त्यो सिक्नु एकदम जरुर हामीलाई, किनभने यहाँ हाम्रो यो ठाउँमा किन चढ्याङ लाग्छ, मलाई मिलिङ आउँछ। अनि त्यसको लागि चाहिँ हामीले किनभने प्रत्येक घरमा चाहिँ यो वायरिङ गरेर अर्थिङ राखेर अर्थिङ जमिन अर्थिङ लिनैपर्छ हामीले। जमिन अर्थिङ लिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दा कुन कति सामान चाहिन्छ, के सामान चाहिन्छ, कुन साइजको केबुलहरू चाहिन्छ, अथवा पातो लगाउने हो कि केबुल लगाउने हो कि कुन के गर्ने, त्यो चाहिँ पनि म सिकाउनु सक्छु, मैले सिकाउँछु। हेर कुनै साथीभाइले त्यति इच्छा छ भने मैले अब म किनभने म अर्थिङदेखि लिएर म 3 फेजदेखि लिएर म 1 फेजसम्मको म काम सबै गर्छु इलेक्ट्रिसियनमा। अनि त्यसपछि एउटा घरलाई कति स्विच चाहिन्छ, कति पाइप चाहिन्छ, कति उस गरेर गर्नुपर्छ, त्यो सबै म गर्नु सिकाइदिन्छु भाइहरूलाई। मैले जानेको छु, मैले गरेको छु। अनि हाम्रो जमिन अर्थिङ निकाल्नुलाई झिक्नुलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म हामीले हुने खाने मान्छे भयो भने 3x3 को चाहिँ ताँबाको प्लेट चाहिन्छ। हेर्नुहोस् हामीलाई 3x3 को। अनि त्यति अब 3x3 को त्यति प्लेट छैन भने पनि 2x1.5 को 2 को भए पनि हुन्छ हामी एउटा घरको लागि। तर सकेसम्म ठुल्ठुलो यस्तो प्रोजेक्टहरू ठुल्ठुलो उसलाई हो भनेदेखि 3x4 को अथवा 3x3 को त्यस्तो प्लेटहरू राख्नुपर्छ। अनि जमिन खन्दाखेरि हामीले त्यसलाई त्यो तयार गराउनलाई हामीले जमिन खन्नुलाई चाहिँ हामीले कमसेकम 3 फुटभन्दा तल जानुपर्छ। 3x3 को नै उस बनाउनुपर्छ, खाल्डो बनाउनुपर्छ हामीले खन्दाखेरि। 3x3 को खाल्डो खनेर अनि सकेसम्म चिसो भेटाए 3x3 तल खेतमा जमिन 3 फुट तल जाँदा पनि चिसो भेटाएन भने अझ तल हामी 4 फुटसम्म जानुपर्छ। अब यस्तो सिँचाइ हुने ठाउँमा भयो भने 3 फुटमै भेट्छ। अनि अब अलि डिल डाँडामा हो भने 4 फिट जति गहिरो जानुपर्छ। हेर्नुहोस्। अनि त्यसमा चाहिँ त्यसमा फेरि तार केबुल तार लगाए पनि हुन्छ त्यसमा। अनि भएन भने त्यो प्लेट पातै हुन्छ, प्लेट पातो लगाउनुपर्छ त्यसमा जोइन गर्नुपर्छ। अनि त्यसपछि हामीलाई चाहिने गोल चाहिँ छ, नुन चाहिँ छ। अब ढिके नुन हामीलाई चाहिँ कमसेकम 2 बोरा 3 बोरा नुन चाहिँ छ। अनि त्यसपछि 3 बोरा 4 बोरा नै हामीलाई कोइला गोल चाहिँ छ। अनि त्यसपछि 3 बोरा 4 बोरा गोल चाहिँ भइसकेपछि त्यहाँबाट अनि त्यो भइसकेपछि त्यो प्लेट पातो राखेर ताँबाको पातो प्लेट उस गऱ्यो, टच गऱ्यो। त्यसपछि बाहिर निकाल्ने दुई थरी हुन्छ। हेर्नुहोस्, एउटा फिर्केको लागि चाहिँ छ छानाको लागि, एउटा घरमा बत्तीको लागि चाहिँ छ। अर्थिङ बनाएर दुई किसिमको हुन्छ। अनि त्यस प्लेटबाट चाहिँ हामीले 2टा प्लेट निकाल्नुपर्छ, 2टा तार निकाल्नुपर्छ। एउटा बत्तीको लागि, एउटा माथि छाता फेरिदिएको लागि, छानाको लागि 2टा चाहिन्छ। अनि त्यो गरिसकेपछि नि त्यसमा नि 4 फुट खनेर 4 फुट गहिरो त गएर पनि चिसो भेटाएन भने हामीले के गर्नुपर्छ भने एउटा अथवा जिआई पाइप भएन भने पोलिथिनको पाइप चाहिँ 1.5 इन्ची 2 इन्चीको 3 इन्चीको पोलिथिन पाइप राखेर त्यसको बिचबिचमा चाहिँ हामीले के गर्नुपर्छ, सबै होल गर्नुपर्छ। अनि होल गरिसकेपछि त्यो ठाउँमा होल गरेर पछि अनि त्यो सुक्खा बेलामा अब चिसो जग्गा पाएन, सुक्खा जग्गा भयो भने त्यतिखेर चाहिँ गएर चाहिँ हामीले चाहिँ 2-4 बाल्टी पानी हाल्नुपर्छ त्यो पाइप निकालेर त्यो पोलिथिन पाइपको अथवा जिआई पाइपको मुखबाट 3-4 बाल्टी पानी हालिदिएपछि अनि त्यो जमिन चिसो हुन्छ। अनि त्यसको त्यो होल गर्ने मतलब चाहिँ किन होल गरेर हुन्छ भने त्यो बिचबिचमा त्यो पाइपमा त्यो जमिन भिजाउनुको लागि त्यो माथिबाट हामीले बाल्टीले पानी खन्याउँछ।
अनि तल गइसकेपछि त्यो बलबाट चाहिँ त्यो जमिन भिज्दै जान्छ। अनि कोही पानी सिधै तल पुग्छ, कोइला र नुनमा पुग्छ। अनि त्यो साइडमा त्यो पोलबाट चाहिँ त्यो जमिन भिजाउँछ। त्यसो कारण त्यस्तो हुन्छ। त्यसो गरेर चाहिँ काम गर्नुपर्छ अर्थिङ राख्नेको लागि। अहिले सबै घरमा वायरिङ गरेको छ, वायरिङमा एउटा तार अर्थिङको तार हालेको छ, तर जमिन अर्थिङ कसैले पनि गरेको छैन, कसै घरमा पनि छैन। हाम्रो यो ठाउँ भने चाहिँ कस्तो भने मालाक मिलले आउँछ, जाडन डुडुन गर्छ, यस्तो जस्ताको छाना घरमा झन् धेरै उस छ। अब अहिले त अब ढलान घरहरू बनाएको छ, ढलान घरमा त्यति समस्या छैन, त्यति गाह्रो। अनि यस्तो फलामको घरहरू भयो, फलामको उस भयो, यस्तो घरहरूमा चाहिँ एकदम जरुरीले चाहिँ हामीलाई अर्थिङ नभई हुँदैन। जस्तो पावर प्लगहरूमा चाहिँ हामीले 2 पिन जोड्छ, 3 पिन टप जोड्छ। अब कोही पानी तताउने, कोही राइस कुकरको जोड्छ हामीले पावर प्लगमा। त्यो पावर सकेट पावर प्लगमा चाहिँ कुनै बेला त्यो तार जलेर आउँछ, कुनै बेला त्यो पावर प्लग चाहिँ जल्छ, हेर्नुहोस् कालो भएर जलेर आउँछ। त्यो किन जलेको त्यो भन्दाखेरि त्यो अर्थिङ नपाएर, त्यसले अर्थिङ छैन त्यसमा। अर्थिङ भयो भने त्यसले चाहिँ अर्थिङको काम चाहिँ के गर्छ भन्दाखेरि यो पावर प्लगमा चाहिँ यो बत्तीको लागि चाहिन्छ भने मैले किन बत्ती चाहिन्छ भने चाहिँ बत्तीलाई चाहिँ किन चाहिन्छ भने जति त्यसले त्यो तातिएर हिट हुँदै आउँछ त्यो पावर प्लगहरू, त्यो सकेटहरू तार, अनि उति नै त्यसले त्यो मथुरो गरेर त्यसले चाहिँ चिसो ठन्डा बनाएर अनि त्यसले चाहिँ त्यति त्यो जल्नु पाउँदैन। त्यो पावर प्लगमा यो चाहिँ 3 पिन टपहरू जोड्छ हामीले, त्यो 2 पिन जोड्छ हामीले। यो उसको लागि भात पकाउने राइस कुकर हुन्छ, अब पानी तताउने उस हुन्छ। अहिले त धेरै जस्तो इलेक्ट्रिकबाट चलाउँछ हामीले, पानी तताउनु भयो, भात पकाउनुदेखि लिएर हरेक किसिम अब यो हिटरहरू हामी सबै यो इलेक्ट्रिकबाटै चलाउँछ। त्यो भएपछि किनभने त्यसको त्यो अर्थिङ नभएको कारणले चाहिँ त्यो पावर प्लग जल्ने, 2 पिन जल्ने, अनि त्यो 3 पिन टपहरू जल्ने, तातिएर त्यस्तो हुने काम त्यो भइरहेको छ। हेर्नु त्यो चाहिँ गर्नुपर्छ हामीले, जरुरी एकदम अर्थिङ गर्नुको लागि।